म सबैभन्दा पहिले तपाईहरु सबैलाई धन्यवाद दिन चाहन्छु र तपाईहरुको यो उपस्थितिको लागि कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। नेपाली कांग्रेस पार्टीको 14औं महाधिवेशनलाई लिएर देशको सारा ध्यान आकर्षित भइरहेको अवस्था छ। अहिले भर्खरै नेकपा एमालेको अधिवेशन त्यहाँ चितवनमा चलिरहेको छ र नेपालको राजनीतिमा कांग्रेस र एमाले दुईटा जो पोलिटिकल पार्टीहरू छन् विशेष एउटा हैसियत राखेका छन् र अरु पनि पार्टीहरू क्रियाशील हुनुहुन्छ। तर यो दुईटा प्रति मान्छेहरूको अलिकति ध्यान आकर्षित छ। अहिले नेपालमा जनताले भरोसा गर्ने भनेको जनताले यो राष्ट्र कसले थाम्छ, यो राष्ट्रलाई कसले अगाडि बढाउँछ, यो राष्ट्रलाई कसले जोगाउँछ भनेर जनताले अपेक्षा गर्नु भनेको अहिले अरु कोही शक्ति छैन, यिनै राजनीतिक दलहरू हुन्। यिनै दलका गतिविधिले मुलुक कता जान्छ, के हुन्छ, कुन बाटो लिन्छ राष्ट्रले भन्ने कुरा निर्धारण गर्दछ। अहिले वास्तवमा हाम्रो पार्टीको 14औं महाधिवेशन जो हुन गइरहेको छ, अब एउटा हामीमाथि आक्षेप लाग्ने गरेको थियो कांग्रेसमा विचारको खडेरी। त्यसलाई हाम्रो 14औं महाधिवेशनको कार्यतालिकाले कार्यक्रमले कता कता पुष्टि गर्न खोज्यो कि कांग्रेस त विचार शून्य नै छ भएको पार्टी भन्छ भनेर मानिसहरुमा एउटा सामान्य विचारसँग पनि नदिने यत्रो अधिवेशन देशभरिका कार्यकर्ता जम्मा हुँदा सामान्य नीति र कार्यक्रममा चर्चासम्म पनि नहुने यो के भयो भनेर सबै बुद्धिजीवीहरुमा जिज्ञासा अथवा चिन्ता यो छाएको जस्तो मलाई लागिरहेको छ। त्यसै भएको हुनाले मैले अब कार्यक्रम र कार्यतालिका जो बनेको छ त्यो महाधिवेशनको बन्द सत्रमा कुनै विचार राख्ने, कुनै नीति र कार्यक्रम प्रस्तुत गर्ने अवसर हामीलाई मिल्न सकेन। त्यसले गर्दाखेरि कमसेकम छलफल त बन्द सत्र पार्टीको अधिवेशनको हलभन्दा बाहिर भने पनि देशभरिका पार्टीका महाधिवेशन प्रतिनिधिहरू, पार्टीका साथीहरूमा केही न केही विचार मन्थन चाहिँ भइराखोस्। पार्टीको महाधिवेशन सकिएपछि अर्को महासमिति बोलाएर नीति र कार्यक्रममा छलफल गर्ने भनिएको छ। अब त्यसको लागि पनि एउटा ब्याकग्राउन्ड बन्दै जाओस्, पृष्ठभूमि बन्दै जाओस्, विचारको छलफल मन्थन अलिकति कुरा अगाडि बढ्दै जाओस्। केवल चुनावको तानातानी, केवल जोड घटाउबाट सत्तालाई आफ्नो अनुकूल बनाउने प्रतिस्पर्धा, यसबाट अलिकति कांग्रेस अलि विचारतिर, चिन्तनतिर, आजको अवस्थाको विवेचनातिर पनि केही न केही कुराहरू कांग्रेसभित्र चलुन् भनेर मैले सानो एउटा अवधारणा पत्र तयार पनि गरेको छु। म आज तपाईहरुको बीचमा प्रस्तुत गरेर पार्टीका सबै साथीहरुको बीचमा पुर्याउने प्रयास पनि गरेको छु। सुरुवात मैले बुद्धिजीवीहरुको बीचबाट यसलाई चाहिँ देशका सबै साथीहरु समक्ष पुर्याउने, सबै जनसमक्ष पुर्याउने मेरो सोच अनुसार तपाईहरु एउटा बौद्धिक वर्गमा नै पहिले चाहिँ सुरुवात गरौँ भनेर यो आजबाट मैले हिजो छापेको आज तपाईहरुको बीचमा प्रस्तुत गर्न गएको छु। अब अहिले मलाई मेरा मनमा केही कुराहरू खेलिरहेका छन्।
मैले जीवनभरि लोकतन्त्रको लागि सम्झौताहीन सङ्घर्ष गर्दै आएँ। अब अहिले पनि लोकतन्त्र यो मुलुकको लागि जुन अपरिहार्य, आजको युगको लागि, जनताको लागि, मनुष्यको लागि एउटा अपरिहार्य चाहिँ जीवनशैली, कार्यशैली, विचारशैली लोकतन्त्र जो हो, विचार पद्धति। अब यो लोकतन्त्र अझै पनि नेपालमा सुनिश्चित भइ नसकेको जस्तो कता कता अनुभव गर्नु परिरहेको छ। 70 वर्ष लगाएर हामीले सङ्घर्ष गरेर व्यवस्थाको टुङ्गो लगायौँ, संविधान जारी गर्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र सहितको संविधान हामीले जारी गर्यौँ। बहुलवादमा आधारित संसदीय लोकतान्त्रिक प्रणालीको माध्यमबाट हामी देशमा लोकतन्त्रका मूल्य र मान्यतामा आधारित समाजवादलाई हामी साकार गर्छौँ भन्ने संविधान जारी गर्दा हामीले सङ्कल्प पनि गर्यौँ। त्यो सङ्कल्प अनुसार आज देश कतिको अगाडि बढेको छ, यसबारेमा पनि हामीले सिंहावलोकन गरेर हेर्न जरुरी छ। र अहिले अवस्था मलाई दुईवटा कुरा पनि खड्केको के छ भने लोकतन्त्र वास्तवमा यो लोकप्रियताको एउटा दावानलमा कहीँ झिल्सिन लागेको हो कि लोकतन्त्रमाथि एउटा लोकतान्त्रिक प्रक्रियाबाटै निर्वाचित भएर सत्तामा पुग्ने व्यक्तिको असीमित महत्त्वाकांक्षाले लोकतन्त्रमाथि नै सङ्कट पैदा गरिने हो कि, हुन खोज्या हो कि, यो चाहिने कता कता त्यस्तो देखा परेको छ। यो तेस्रो विश्वका मुलुकहरूमा जुन देखा परेको लोकतन्त्रमाथिको च्यालेन्ज, लोकतन्त्रमाथिको चुनौती जो छ, यसलाई हामीले यो गम्भीरतापूर्वक मनन गर्नुपर्ने र यस्ता प्रवृत्तिहरूबाट लोकतन्त्र जोगाउन प्रयत्न गर्नुपर्ने कुरा छ। लोकप्रियताबाटै लोकतन्त्र असुरक्षित हुने यो चाहिँ अवस्थाबाट कसरी बचौँ? अहिले हामीले एमालेको बैठकमा भइरहेको गतिविधिहरूलाई निहालेर हेरेका छौँ। त्यहाँ पनि यो लोकतन्त्रले जुन किसिमले खुला छलफल, खुला प्रतिस्पर्धा, होइन, एउटा चाहिँ उसमा खुला वातावरणमा, सौहार्दपूर्ण वातावरणमा स्वस्थ प्रतिस्पर्धा, त्यसमाथि विभिन्न बहानामा, विभिन्न प्रपञ्चमा कहीँ अंकुश लगाउन खोजेको हो कि भन्ने मैले यहाँबाट त्यहाँ नाचितनलाई मैले देखिरहेको छु, मलाई त्यो लागिरहेको छ। त्यस्तै गरेर मेरो पार्टीको कुरा, मलाई यो अस्ति 2-4 लगातार टेलिफोन सुदूरपश्चिमबाट आइरहेका छन् र के भन्छन् भने तपाईहरू नेताहरू कमसेकम अहिले पार्टीलाई विकल्प दिन्छौँ, पार्टीमा सुधार ल्याउँछौँ भनेर अगाडि बढ्नुभएको देखिनु भएको छ। कमसेकम तपाईहरू एक भएर आइदिनुहोस्। हामी त वर्षौँदेखि राणाशाहीबाट मुक्त छैनौँ। हाम्रो पीडा तपाईहरूले कमसेकम सुनिदिनुहोस्, हाम्रो पीडामाथि तपाईहरूले ध्यान दिनुहोस् भनेर मलाई साथीहरूको एउटा रोदन अथवा चाहिँ एउटा अत्यन्त मार्मिक
मलाई फोनहरू आइरहेका पनि छन्। यो आज अधिवेशनको क्रममा जे मैले भोगेँ, जे हामीले भोग्यौँ, क्रियाशील सदस्यतादेखि नै जुन किसिमको सुनियोजित हाराफेरी यो चाहिँ नि हुँदै आयो, निर्वाचनहरू सम्पन्न हुँदा प्रशासन प्रहरीको जसरी अब कहीं बल प्रयोग, कहीं छल प्रयोग, कहीं सल प्रयोग, सल बल छल जसरी सत्ताको प्रयोग भइरहेको छ, यो पनि पार्टीभित्र आन्तरिक डेमोक्रेसीको लागि, आन्तरिक लोकतन्त्रको लागि एउटा गम्भीर खतरा बनिरहेको महसुस भएको छ। र यो लोकतन्त्रकै चिन्ता गर्नेलाई लोकतन्त्र के हो, लोकतन्त्रले मान्छेलाई दिने फ्रिडम कस्तो हो, यो बारेमा सोच्ने मान्छेको लागि अब देशका सबभन्दा सत्ताको शासन सञ्चालनका प्रमुख दावेदार दलहरूभित्रको चिन्तन, गतिविधि, क्रियाकलाप लोकतन्त्र मुलुकमा कति सुनिश्चित छ भनेर विचार गर्नुपर्ने अवस्था पनि छ। त्यसो भएर पनि म यसमाथि प्रश्न उठाउन चाहन्छु। लोकतन्त्रकै रक्षा, मेरो एजेन्डा लोकतन्त्र हो, मेरो अहिलेको एजेन्डा लोकतन्त्र हो। मेरो अहिलेको एजेन्डा 70 वर्ष लगाएर निर्माण गरेको यो संविधानले दिएको जुन चाहिँ प्रत्याभूति हो त्यही नै हो, जुन मौलिक अधिकार हो, जुन चाहिँ त्यहाँको व्यवस्था परिपाटी हो, एजेन्डा नै त्यही हो। आज त्यसै भएको हुनाले लोकतन्त्रको रक्षाको खातिर एकातिर हामीले लाग्नु परेको छ। त्यस्तै गरेर जुन प्रवृत्तिहरू देखिरहेको छन्, अर्को पक्ष पनि छ मलाई दलहरूको बारेमा। लोकतन्त्रको लागि दल आवश्यक छन्। हामी 30 वर्षसम्म निर्दलीयताको विरुद्ध लड्यौँ। देशमा दलीय व्यवस्था भयो भने तिनले जनताको प्रतिनिधित्व गर्छन्, जनताको अधिकारको सुरक्षा गर्छन्, जनताको हक हितका पहरेदार हुन्छन्। यही मान्यतामा हामी दलीय व्यवस्थाको लागि, निर्दलीय व्यवस्थाको विरुद्ध हामीले सङ्घर्ष गऱ्यौँ। 30 वर्षसम्म हामी लड्यौँ र दलहरू वास्तवमा लोकतन्त्रको लागि अब नभई नहुने पक्ष। दल बिना लोकतन्त्रको व्यवहारिकता, लोकतन्त्रको पक्षलाई कल्पना गर्न सकिन्न। लोकतन्त्र दल बिना हामीले कल्पना गर्न सक्दा पनि सक्दैनौँ। तर सँगसँगै हाम्रो उद्देश्य के हो, चाहेको पुग्न खोजेको सिभिलाइजेसन सभ्यता हामीले कता लाग्न खोजेको भन्दाखेरिमा हरेक मान्छेको अधिकारको सुरक्षा, हरेक मान्छेको हकको ग्यारेन्टी। तर यहाँ के भइराखेको छ भने अति दलबन्दीबाट यो निमुखा जनताको न्याय मरेको छ। निमुखा जनताको अधिकारमाथि हस्तक्षेप भएको छ। दलको सदस्य भएपछि उसलाई विशेष प्रिभिलेज, उसलाई विशेष सहूलियत, उसलाई विशेष पहुँच। जो दलको सदस्य छैन, दलभित्र पनि सत्ता कसको हातमा छ त्यो उसको अगपर्चित त्यो भित्रको पनि गुटको जो चाहिँ मुख्य सत्ताको चाहिँ जो सत्ताको केन्द्रमा छ उसको नजिक हुने को बाहेक अरूको अधिकार, निमुखा जनताको अधिकार र त्यही भित्रको पनि अधिकार कुण्ठित भइरहेको त्यो अवस्था छ। यो अति दलबन्दीबाट जनता अहिले, निमुखा जनता अहिले पिसिएको अवस्था र अझै पनि एक्सक्लुजन जस्तो अवस्था छ। र यो पनि एउटा
चिन्ताको विषय भएको हुनाले दलहरूलाई नै लोकतान्त्रिकरण गरेर दलहरूलाई नै जनताको साँच्चीकै पक्षमा काम गर्ने संस्थाको रूपमा विकास गरेर त्यही भित्र लोकतन्त्र साकार गरेर दलभित्रै आन्तरिक लोकतन्त्र साकार गरेर सारा जनताको अधिकारको रक्षक दलहरूलाई बनाउनु पर्ने आवश्यकता छ। लोकतन्त्रको पहरेदार मात्र होइन, जनताको अधिकारको निमुखा जनताको अधिकारको पहरेदार दलहरूलाई बनाउनको लागि आन्तरिक लोकतन्त्र आवश्यक छ। त्यसका लागि दलहरूभित्रै आन्तरिक लोकतन्त्रको लडाईँ लड्न जरुरी मैले देखेको छु र यो एउटा अवस्था आज हामीले त्यति मात्र होइन दलको दल सत्ताको केन्द्रमा छन्। अरूको सुविधाको लागि जसको हातमा कार्यकारी अधिकार छ उसको सुविधा अनुकूलको कानुन, उसको जसरी चाहिँ उसलाई सजिलो लाग्छ त्यस्तै किसिमको नियम विधान, त्यो एकातिर यो लोकतन्त्र मैले मान्दिनँ। यस्तो लोकतन्त्र होइन जस्तो मलाई लाग्छ र यसले विधि र पद्धतिको कानुनको शासनलाई प्रतिनिधित्व गरेको मैले मान्दिनँ। अर्को कुरा, आज अदालतमा जस्ता प्रश्नहरू उठिराखेका छन्, यहाँनिर पनि म लोकतन्त्रकै पेरिफेरीमा म विचार गर्दैछु। मलाई अब मैले इतिहास पढ्दा, राजनीतिक आन्दोलनहरूका इतिहास पढ्दा कार्ल मार्क्सको एउटा वाक्यले सारा युरोपका दुनियाँका सारा बुद्धिजीवी र चिन्तनहरूको मध्यमलाई हल्लाइदिएको थियो। त्यो वाक्य के हो भने कानुनको आत्मा सम्पत्ति हो। कानुनको आत्मा सम्पत्ति भनेर कार्ल मार्क्सले दुनियाँको सारा मथिङ्गललाई, चेतनशील बुद्धिजीवी युवा क्रान्तिकारी सबैलाई त्यसले चाहिँ त्यो मथिङ्गल हल्लाइदिएको थियो र हामी लोकतन्त्र साकार पार्ने, लोकतन्त्रको पक्षमा लड्ने हामी साँच्चीकै लोकतन्त्र, साँच्चीकै चाहिँ हामी चाहिँ सामाजिक लोकतन्त्रको हामी पक्षधर हो भने हामीले कार्ल मार्क्सले लगाएको पुँजीवादी लोकतन्त्रमाथि लगाएको आक्षेपलाई खण्डन गरेर, त्यसलाई प्रतिवाद गरेर, त्यसलाई गलत साबित गरेर हामीले होइन कानुनको आत्मा न्याय हो भनेर हामीले सिद्ध गर्न सक्ने कि नसक्ने आज अदालतमा जुन अवस्था भयो, आज सेटिङको कुरा जुन आयो, आज कन्स्टिट्युसनले व्यवस्था गरेको यो राज्यका अङ्गहरूको निर्माण, आयोगहरूको निर्माण गर्नको लागि बनाइएको संवैधानिक परिषद, त्यो संवैधानिक परिषदलाई भत्काउन, त्यो संवैधानिक परिषद राष्ट्रको सबै उसको प्रतिनिधित्व भएको संविधानले कल्पना गर्यो कि देशको प्रधानमन्त्री त्यही बसोस्, देशको प्रधान न्यायाधीश त्यही रहोस्, देशको संसदका प्रमुख त्यही रहन् र विपक्षी दलको नेता पनि रहन्। यो एउटा समग्र राष्ट्रलाई प्रतिनिधित्व गर्ने, समग्र राष्ट्रलाई न्याय दिने खालका निकायहरू तिनले बनाउन्, तिनले त्यस्ता व्यक्तिहरू, त्यस्तो संस्थाहरू, आयोगहरू निर्माण गरौँ। लोकसेवा आयोगबाट आफूले योग्यता पढेर मेहनत गरेर चाहिँ मैले मेहनत गरेँ भने म पास हुन्छु भन्ने विश्वास
अब चुनावमा जनताको सेवा गरेर जनताको मत जितेँ भने म चुनाव जित्न सक्छु भन्ने विश्वास। अब त्यस्तै गरेर मैले अनुचित काम गरेँ भने त्यसबाट म दण्डित हुन्छु भन्ने एउटा अदब अनुशासन यो निर्माण गर्ने संस्थाको निष्पक्षता र तिनीहरूको एउटा तटस्थता, तिनीहरूको स्वतन्त्रतालाई यो पार्टी नेताहरूको अब अनुकूल बनाउने, प्रधानमन्त्रीले आफै अनुकूल बनाइदिनु भयो, आफै अनुकूल बनाउनलाई संशोधन ल्याइदिनु भयो र आफू र एकजना मान्छे राखेर अब त्यसलाई चाहिँ नि निर्णय गरिदिन सक्ने व्यवस्था उहाँले ल्याउनु भयो। अब त्यो व्यवस्थामाथि अंकुश लगाउनु पर्ने सर्वोच्च अदालत प्रतिपक्ष कति गम्भीर भए र कति सेटिङ भए भन्ने कुरा आयो। यो अत्यन्त लोकतन्त्रको लागि घातक र अत्यन्त आपत्तिजनक कुराहरू पनि यहाँ भइरहेका छन्। त्यसो भएको हुनाले लोकतन्त्रको कुरा हामी गर्छौँ भने हामी साँच्चीकै जनतालाई न्याय, निष्पक्षता र पारदर्शी मूल्याङ्कन, जहाँ पनि न्याय, निष्पक्षता र पारदर्शी मूल्याङ्कनलाई नै यो चाहिँ मान्यता दिनुपर्ने व्यवस्था आवश्यक हुन्छ। त्यतापट्टि पनि अहिले प्रश्न गर्नुपर्ने बेला आएको छ र यस्तै कतिपय कुराहरू छन् जसलाई अलिकति मैले छलफलको विषय बनाउन चाहेको छु र मैले यो आफ्नो अवधारणा पत्रमा मैले राष्ट्रियताको बारेमा, मैले लोकतन्त्रको बारेमा, मैले समाजवादको बारेमा संक्षेपमा मैले सूत्र रूपमा केही कुराहरू यस्तो हुनुपर्छ भन्ने मैले धारणा, त्यस्तै आर्थिक, सामाजिक, राजनीतिक, धार्मिक हैन हाम्रा जीवनका लागि जुन आवश्यक पक्षहरू हुन् त्यसबारेमा पनि आफ्ना दृष्टिकोण यसमा राखेर यो आर्थिक, सामाजिक, राजनीतिक र जुन यो धार्मिक, शैक्षिक यी कुराहरूलाई पनि अलिकति मैले छोइदिने र तिनलाई पनि अब जम्मै यसमा सम्भव पनि छैन हैन, तर कमसेकम चन्छु प्रवेश सम्मत गरौँ भन्ने धारणा पनि मैले यसमा राखेको छु र समग्रमा लोकतन्त्र साकार गर्न, जनताको स्वतन्त्रता सुनिश्चित गर्न, जनताको अधिकार, हक र हितलाई सुनिश्चित गर्न हाम्रो व्यवस्था सफल हुनुपर्छ। हामीले सत्ताको लागि मात्र होइन, व्यवस्थाको लागि चिन्ता गर्नुपर्छ। मैले वास्तवमा सत्ता होइन व्यवस्थालाई महत्त्व दिउँ, किनभने नेपालमा व्यवस्था सुनिश्चित हुन सकेन 70 वर्षदेखि। अहिलेको हाम्रो यो पुस्ताले सोच्नुपर्ने कुरा के हो भनेदेखि देशलाई एउटा उपयुक्त व्यवस्था, लोकतान्त्रिक व्यवस्था, एउटा ग्यारेन्टी त्यसको प्रत्याभूति हुनु र अहिलेको मुख्य हाम्रो जोड सबैको त्यो हुनुपर्छ। लोकतन्त्र साकार हुँदा सबै पक्ष गतिशील भएर आउँछन् र मुलुकले प्रगतिको बाटो अगाल्छ र सभ्यताले प्रगतिको बाटो अगाल्छ। नेपाली संस्कृति, नेपाली सभ्यता वास्तवमा अत्यन्त महत्त्वपूर्ण नेपाली संस्कृति, त्यसको विकास आज चाहिँ आवश्यक छ। त्यसको आफ्नो मौलिक विकासलाई हामीले त्यसबाट विचलित हुन हुँदैन भन्ने पनि कुराहरू चाहिँ सचेत गराउँदै हाम्रो परराष्ट्र नीतिको पनि छोटकरीमा के हो त आधार त्यो पनि चाहिँ हामीले अहिले लिनुपर्ने, हाम्रो राष्ट्रहित कहाँनिर हुन्छ त्यसलाई हेरेर परराष्ट्र नीति अपनाउनु पर्ने यस्ता कुराहरूलाई पनि मैले थोरै छुन खोजेको छु। त्यसकारण चाहिँ जुन मैले आज यो
सानो एउटा चाहिँ नेपाली काङ्ग्रेसको अबको बाटो रूपान्तरणका 10 सूत्र भनेर मैले चाहिँ केही लिपिबद्ध गरेर प्रस्तुत गरेको छु। यसलाई हाम्रा बुद्धिजीवीहरूले अलिकति एकछिन समय दिइदिनु भएर अध्ययन गरिदिनु भएर अनि अब तपाईँले बहस चलाउनुभयो रामचन्द्रजी, ल तपाईँको यो विचार यहाँनिर अलिकति अलि बुझेन कि अथवा गलत भयो कि अथवा के भयो कि यस्तो पनि यसलाई अलिकति केही न केही यहाँहरूको सुझाव पनि मैले पाऊँ। किनभने यहाँ सबै बुद्धिजीवीहरू मेरो साथीहरू, अब कृष्ण खनालजीदेखि लिएर हाम्रो चाहिँ अनिरुद्ध गौतमदेखि लिएर सबै मेरा मित्रहरू जो चाहिँ व्यक्तिगत रूपमा पनि तपाईँहरू मेरा हितचिन्तकहरू नेपालजीहरू सबै साथीहरू सबै साथीहरू जो हुनुहुन्छ तपाईँहरूले चाहिँ अब हामीले सामूहिक रूपमा सोचौँ, हामी सबैले सोचौँ यी कुराहरूमा र अनि आपसमा पारस्परिक चाहिँ एउटा चाहिँ सुझाव आदान प्रदान पनि होस् भन्ने मेरो चाहना हो र यसमा हामी छलफल गर्दै जाउँ। आज त सुरुवात हो, आज त एउटा चाहिँ प्रवेश बहसको सुरुवात मैले गराइदिएँ। मैले एउटा कुरो भन्ने गरेको छु कि नेपालमा राजनीतिमा विकृति आयो, राजनीतिमा आएको विकृतिलाई समाधान गर्ने तरिका के हो त विकृतिलाई हटाउने भन्दाखेरिमा राजनीतिमा विचारको बहस हुनुपर्छ, विचारको बहस हुनुपर्छ। काङ्ग्रेस र एमालेको बिचमा अथवा पार्टीहरूको बिचमा जो प्रतिस्पर्धा हुन्छ त्यहाँ पनि विचारको बहस हुनुपर्छ, विचारमा प्रतिस्पर्धा हुनुपर्छ। तिमीले दिएको बाटो, तिमीले दिएको विचार, तिमीले दिएको चाहिँ गन्तव्य के अरे कार्यदिशा त्यो ठिक हो कि हामीले दिएको ठिक हो भनेर खुला बहस चलाउन जरुरी छ। डेमोक्रेसीको उन्नयनको लागि पनि यो बहस आवश्यक छ। डेमोक्रेसीलाई सुदृढ बनाउनु र यो चाहिँ डेमोक्रेसीलाई अलग थलग गर्ने चर्का सस्ता लोभाउँदा नाराहरूबाट डेमोक्रेसीमाथि जुन चाहिँ प्रहार भइरहेको छ त्यसबाट जोगाउनको लागि पनि यो खुला बहस आवश्यक छ, विचारको बहस आवश्यक छ भन्ने मलाई लाग्छ। र वास्तवमा भनियो भने अहिले जुन किसिमले यो देशको राजनीति अब जसरी एउटा पार्टीहरू चुनावहरू जसरी चाहिँ यस्तो पैसाको छिलो खोलो जस्तो गएको छ, या विचारको प्रतिस्पर्धा छैन, बहस राजनीतिक अहिले नीति र कार्यक्रमको प्रतिस्पर्धा छैन। अब प्रतिस्पर्धा त चाहिने साधन स्रोतको, त्यसले गर्दा डेमोक्रेसी त भत्किन्छ कि भन्ने मलाई चिन्ता। त्यसले गर्दा त मुलुक त चाहिने अब कहाँ पुग्छ भन्ने चिन्ता। र यही चिन्ता गर्दै जाँदा मलाई एउटा काङ्ग्रेसको सदस्यको हैसियतमा मलाई अलिकति खड्किराखेको कुरा के हो भने नेपाली काङ्ग्रेस पार्टी 70 वर्षदेखि नेपालमा लोकतन्त्रको निमित्त, जनताको अधिकारको निमित्त लड्दै र सङ्घर्ष गर्दै आएको छ। अहिलेसम्म भएका सबै लोकतान्त्रिक आन्दोलनहरूको नेतृत्व पनि यसले गर्यो। यसैले लोकतन्त्र ल्याउन लडाइँ पनि लड्यो, लोकतन्त्र पुनर्स्थापन गर्न लडाइँ पनि लड्यो, लोकतन्त्रलाई विकास गर्न लडाइँ पनि गर्यो। निरन्तर लोकतन्त्रको पहरेदार भएर बसेको पार्टी र आजको लोकतान्त्रिक युगमा यो पार्टी लोकतन्त्रलाई नै चुनौती दिने, नकार्ने शक्तिहरूबाट किन पछाडि पर्यो? किन काङ्ग्रेस पछाडि पर्यो? किन काङ्ग्रेस कम्युनिस्टभन्दा पछि पर्यो जनमतमा? किन यो जनमत यसले चाहिँ के कारणले बहुसङ्ख्यक जनताको विश्वास प्राप्त गर्न सकेन? यसमाथि पनि हामीले मनन गर्नुपर्ने बेला आएको छ। के कारणले, हाम्रा कुन चाहिँ कमजोरीले हामी किन पछि परेका छौँ? पछि पर्नै नपर्ने शक्ति, सबैभन्दा बहुमतमा अत्यधिक बहुमतमा हुनुपर्ने शक्ति आज किन हामी पछि पऱ्यौँ? अलोकतान्त्रिक शक्तिहरूभन्दा किन पछि परेका छौँ?
यस बारेमा पनि हामीले आत्मनिरीक्षण गर्न जरुरी छ। हामीले यो नगरिकन आँखा चिम्लेर अगाडि गइराख्यौँ भने हामी जाँदा जाँदा हामी अधिनायकवादको अन्धकार कोठरी खाल्टोतिर हामी पुग्न सक्छौँ भन्ने मलाई चाहिँ चिन्ता लागिरहेको छ। त्यसो भएर पनि सोचौँ, छलफल गरौँ, विचार गरौँ र यो व्यवस्थालाई ठिक ठाउँमा कसरी राख्न सकिन्छ, व्यवस्थालाई ठिक ढङ्गले सञ्चालन कसरी गराउन सकिन्छ, ठिक ढङ्गले आचरण र व्यवहार गर्न राजनीतिक एक्टरहरूलाई, राजनीतिक चाहिँ कर्मीहरूलाई कसरी ठिकसँग एउटा चाहिँ बाटोमा हिँड्न एउटा प्रेसर र प्रेरणा हामीले प्रदान गर्न सक्छौँ त्यो बौद्धिक समुदायबाट, र त्यो पनि जरुरी छ भन्ने मलाई लाग्छ। र त्यसो भएको हुनाले यो छलफल होस्, बहस होस् भनेर मैले चाहिँ आज यो कुरा तपाईँहरूको अगाडि राख्ने धृष्टता गरेँ। तपाईँहरूको समय मैले चाहिँ लिएकोमा अब चाहिँ म क्षमा चाहन्छु र तपाईँहरूबाट सहयोगको अपेक्षा गर्छु। र अब अहिले त झन् महाधिवेशनै हुन्छ, निर्णय चाहिँ नेता नेतृत्वको चयनको पनि प्रसङ्ग छ। त्यस बेलामा चाहिँ एउटा चाहिँ बिना विचारै चाहिँ प्रतिस्पर्धा होस् भन्नुभन्दा एउटा विचारसहितको प्रतिस्पर्धा होस् भन्ने चाहना पनि हो मेरो चाहना। मेरो चाहनाले मात्रै भएन, सिङ्गो पार्टीले जो कार्यक्रम बनायो अब त्यसैले गाइड गर्छ अहिले चाहिँ। तर पनि एउटा चाहिँ वैचारिक क्षेत्रमा यो बढ्दै यो तरङ्ग फैलियोस् र विचार छलफल चलोस् भन्ने मेरो चाहना हो। मलाई त पहिलेदेखि मैले भन्दै आएको छु कि चाहिँ अब दल नेता बलियो भने दल कमजोर हुने। अब पार्टीले चुनाव हार्ने, नेताले चुनाव जित्ने, यस्तो यो के भयो, यो विडम्बना, यो डेमोक्रेसी भएन। डेमोक्रेसीको उल्टो बाटोमा गयो। यो हुनु भएन भनेर म चाहिँ बारम्बार भन्दै र आफ्नो कुराहरू राख्दै पनि आएको हो। र अहिले आएर चाहिँ कमसेकम अब महाधिवेशनको अगाडि साथीहरू छलफल गरौँ भनेर मैले चाहिँ केवल एउटा विचार एउटा चाहिँ उ गर्नको लागि मात्रै सुरुवात गरेको, त्यति मात्रै हो अहिलेलाई। र जुन तपाईँले भन्नुभयो त्यो पार्टीभित्र हाम्रो पनि कतिपय कमजोरीहरू होला होइन, तर ती कमजोरीलाई सबै कमजोरीकै रूपमा राखिराख्नुभन्दा छलफल गर्दै गएपछि बाँधे बाँधे जाएथे तत्त्वबोध भने जस्तो यो चाहिँ एउटा चाहिँ यसले केही न केही दिशा निर्देश गर्ला भन्ने मलाई अपेक्षा छ। अस्ति यो संयन्त्रको बैठकमा नै होइन मैले त्यही नै हाम्रो प्रधानमन्त्रीजी र चाहिँ प्रचण्डजी, देउवाजी र प्रचण्डजीहरूलाई मैले भनेको थिएँ तपाईँहरूको अलिकति जिम्मेवारी छ, विशेष जिम्मेवारी छ। तपाईँहरूको सम्पर्क र सङ्गत पनि छ त्यहाँ होइन। त्यसकारण विकासको खोजीमा तपाईँ यत्तिकै रमिती भएर बस्नु भएन। यसरी यो लम्बिन दिन भएन। यो खोज्नुहोस् भने मैले विनम्र सुझाव मैले त्यही बेला पनि दिएको हुँ। र धेरै कुराहरू अहिले भन्नुभन्दा पनि अब सेटिङको कुरा सबैले बुझेकै छ। अघि मैले संवैधानिक परिषदको प्रसङ्गमा जुन भने त्यो एउटा सेटिङकै कुरा त्यहाँ देखियो होइन। त्यसो भएको हुनाले यसले विकृति झन् बढाएर लग्यो, भ्रष्टाचार बढाएर गयो। र यो भ्रष्टाचार बढ्दै गयो भने राष्ट्रको विकास त तहस नहस हुन्छ होइन। राष्ट्रको अस्तित्वमाथि नै चाहिँ सङ्कट आउँछ भन्ने चिन्ता बारम्बार हामीले व्यक्त गरेका छौँ। त्यसो भएको हुनाले यो चाहिँ चाँडैभन्दा चाँडै एउटा त्यहाँ पनि आवाज उठिरहेको छ। एउटा स्वच्छ न्याय प्रणाली, स्वतन्त्र न्याय प्रणाली स्थापित होस् भनेर त्यहाँ नारा लागिरहेको छ। त्यसप्रति मेरो शुभकामना छ। स्वच्छ र स्वतन्त्र न्यायपालिका, विकृतिरहित न्यायपालिका बनाउने प्रयासमा हाम्रो पनि चाहिने जसले कोसिस गरिराख्नु भएको छ त्यसप्रति आफ्नो समर्थन छ। र मैले चाहिँ सुझाव मेरो नेताहरूलाई भनौँ न, पार्टीका प्रधानमन्त्री, सभापति, अब अर्को पार्टीका नेता उहाँहरूलाई चाहिँ तपाईँहरूको जिम्मेवारी छ। यसको समाधानको लागि तपाईँहरूले नै पहल गर्नुपर्छ भन्ने कुरा मैले हजुर होइन। मैले मेरो व्यक्तिगत विचार त मैले सुरुमै दिइसकेँ। अब धेरै लामो छलफल नगरौँ। मैले भनिसकेका छु, आइसकेका छ। मैले उहाँलाई एउटा चाहिँ राम्रो सुझाव अहिले मैले
एउटा चाहिँ राम्रो सद्भावनापूर्ण सुझाव हो मेरो कि यो जति लम्बिन्छ त्यति सम्मान हुँदैन होइन। त्यस कारण सम्मान राख्ने हो भने चाँडो निकास दिनुपर्छ भन्ने नै हो। एउटा कुरो मैले यसो भनेको छु, जो व्यवस्था परिपाटी हामीले बनायौँ त्यसलाई पहिले प्रयोगमा ल्याएर कार्यान्वयनमा लैजाउँ। यो पटक पटक फेरि यो त भएन कि भनेर प्रयोगमा आएकै छैन, फेरि फेर्ने हो कि चुनाव प्रणाली फेर्ने हो कि यो फेर्ने हो कि संशोधन गर्ने हो कि भनेर यो चाहिँ बारम्बारको प्रयोगको थलो नेपालमा बनाएर नेपालले धान्न सक्दैन भन्ने मेरो धारणा छ। प्रयोगको थलो मात्रै देशलाई बनाउने होइन, भएको कुरालाई हामीले राम्रोसँग इमान्दारितापूर्वक यसलाई कार्यान्वयन गरौँ। इमान्दारिताको लागि जनमतको दबाव आवश्यक छ। इमान्दार भएर नेताहरू प्रस्तुत भयो, इमान्दार भएर काम गर्ने मान्छेहरू आफ्नो आफ्नो ठाउँमा इमान्दार भएर आऊ। इमान्दारीको माग आज जनमतको दबावले त्यतापट्टि लैजाओस् भन्ने म चाहन्छु। र अब सानो चेयरम्यानको व्यवस्था छ यहाँ, अहिले हाम्रो बिचमा सल्लाह भइरहेको छ। हामी एक दुई दिन हामी चाहिँ एउटा तपाईँ सबैलाई चाहिँ एउटा निष्कर्ष सुनाउँछौँ। केही 2-4 दिनभित्रैमा केही न केही चाहिँ आउँछ। अहिले त हामी चाहिँ सल्लाहमा छौँ, सल्लाह परामर्श छौँ। धन्यवाद।